मा सभाता लाग्छ हजुर जस्तो अहिले करिब करिब 1 किलोमिटर को दूरी मा हामीले यो गाडीहरु पुरै जाम बसेको देख्छौं हैन खास किन रहेछ अलिकति यो बजार डाडा को त्यहाँ समन्वय नमिलेको कारणले अनि अहिले यहाँ जाम गरेर बसिराछौं सरहरु अगाडि अगाडि जानु भएको छ उहाँहरुले अब फोन गर्छौ अनि त्यसपछि मात्र आउनु होला भन्नुभयो जस्तो तपाईले के हल्ला सुन्नुमा त गाउँमा त त्यो अवरोध भइराछ भन्ने के त्यस्तो सुनेर यहाँ रुक्नु भयो कि यहाँ हैन यहाँ त्यतिकै हामीले अहिले म सरहरुले फोन गर्छु भन्नुभयो त त्यही भएर अनि हामी त यहाँ रोकेर बस्यौ है कति समय देखि यहाँ बस्नु यहाँ बसेको लगभग 1.5 घण्टा भयो 1.5 घण्टा भयो लामो जाम छ है लामो जाम छ गाह्रो छ अब हैन गनाउँछ उस्तै गाह्रो छ नि हामीलाई अब कति भयो तपाईको यो फोहोर व्यवस्थापनमा आएको म 7-8 वर्ष भयो 7-8 वर्ष भयो कसरी नियाली राख्नु भएको यो फोहोर व्यवस्थापन काठमाडौँको काठमाडौँको त अब फोहोर व्यवस्थापन राम्रो छैन नि डामाडोलै छ हैन त्यसरी कुर्नु परेको छ त्यसरी बस्नु परेको छ त्यहाँ माथि पनि हामी अब मजदुर वर्गलाई त एकदमै गाह्रो छ अब हरेक व्यवस्थापन कहीँ पनि केही नभएको सरकारको तर्फबाट पनि केही नभएको हैन अब जहाँ पनि हेर्दाखेरि हेर्दाखेरि चाहिँ यहाँ अहिले अब तपाईको हामी चालक वर्गलाई झनै गाह्रो छ चालक जति पनि यो फोहोर मैलाका तपाईको कर्मचारीहरु एकदमै तपाईको यति जटिल समस्यामा छन् अब तपाईको यति यति धेरै गन्ध ब्याक्टेरिया विभिन्न उयो तपाईको कीटाणुबाट मुक्त भएर हिड्नु पर्ने हैन यस्तो हामी जहाँ गए पनि त्यही सुत्नु पर्ने बस्नु पर्ने हामीलाई चाहिँ अब तपाईको यहाँबाट हामी बन्चारे गएर अथवा सिस्टोल गएर अहिले खाली गरेर घर पुगिने समयसम्म हामी बाटोमा अहिले न यहाँ खाना खानपिनको व्यवस्था नै छ न यहाँ हामी एक कप चिया खाऊ भनेर हामीसँग पैसै भए पनि खाने अवस्था छैन हामीसँग हामीलाई बिहानदेखि हामी बिहान 4 बजे आए पनि जसले एउटा पागलले पनि लकेटेर यहाँको अहिले हाम्रो यो फोहोर मैलाको मजदुरहरूलाई चाहिँ एउटा पागलले पनि लकेटेदिने हैन जे गर्दा पनि यो चाहिँ पुरै काम नलाग्ने त्यो भनेको जस्तो उहाँबाट अफिसले पठाएको छ तर यहाँ बाटोमा चाहिँ जो कोही भनौँ अब कुनै पनि समिति नभएको व्यक्तिले पनि आउने धम्काउने ड्राइभर खलासी तिनीहरूलाई चाहिँ अवहेलना गर्ने अब तपाईँको प्रशासनले पनि त्यति साह्रो अहिलेसम्म सुरक्षा छैन तपाईँको एकान्तमा एक्लै दुक्लै फोहोरको गाडी लिएर हिँड्नु डर छ जहाँ पनि कुटाइ खाइन्छ कि कसैले मारपिट गरिहाल्छ कि भनेर डराइ डराइ हिँड्नुपर्ने अवस्था छ र यस्तै हामी चाहिँ बेलादेखि यहाँ कुरिराख्नु भएको तपाईँहरू हामी बिहानैदेखि हामी बिहान तपाईँको बिहान 4 बजे आएको हो बिहान 4 बजे बालचुमा आएर त्यहाँ एउटा भनौँ स्थानीय भन्थ्यो वास्तवमा स्थानीय होइन रहेछ कुनै आवाराहरूले त्यस्तै त्यस्तैहरूले अब खेत आउने गर्ने लकेट्ने आज बन्द भन्ने फर्केर हामी फेरि गयौँ फेरि आएको अब भन्दाखेरि हामी बिहान 4 बजेदेखि नै छ जस्तो अब तपाईँहरूलाई यो यसरी फोहोर व्यवस्थापनमा लाग्दा तपाईँहरूको पनि गुनासो भयो राज्यले चाहिँ अलिकति नहेरेको त्यो व्यवस्थापनमा चाहिँ नमिलेको भन्ने यहाँहरूको धारणा हजुर अब हामीले सरासरी हेर्दाखेरि भनौँ न हाम्रा फोहोर मैलाका मजदुरहरूलाई चाहिँ मैले बोल्नु पर्दाखेरि मेरो एकाग्र कुरा मात्रै हुँदैन समग्रमा हाम्रा मजदुर वर्गहरूमा जति पनि फोहोर मैलामा काम गरेका छन् एकदमै तपाईँको असुरक्षित छन् होइन एक त पब्लिकदेखि नै असुरक्षित उहाँहरू पब्लिकको पनि अब हेर्ने दृष्टिकोण पनि दृष्टिकोणै छुट्टै छ फोहोर मैलाकोलाई त्यहाँ असुरक्षित भए एकतिर तपाईँको कुनै किसिमको दुर्घटना र फोहोर मैलामा कुनै काम गर्दाखेरि सिसाले काट्यो त अथवा कुनै गाडीबाट झऱ्यो चोटपटक लाग्यो यस्तो गरेर अहिलेसम्म राम्रोसँग त्यसलाई उपचार गर्ने निकाय त्यो पनि छैन र अर्को कुरो तपाईँको भनौँ न अब यहीँबाट कति यो दुर्गन्धबाटै अब भनौँ न एउटा बाख्रा वस्तुलाई त त्यो ठाउँमा चर्दाखेरि के क्यान्सर लागिरहेछ त्यस्तो त हाम्रो ड्राइभर खलासीलाई कतिलाई कति कस्तो कस्तो रोगसँग भिडिराखेको हुन्छ त्यसमा पनि केही छैन एउटा सुई शुद्ध लागेको छैन यहाँ मेरो साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि अब यो कुरामा म उहाँहरूलाई पनि सबैको लागि बोल्दैछु र म आफै पनि सुरक्षित छैन र हामी चाहिँ हामी मजदुर वर्ग केही बाटो घाटोदेखि लिएर हाम्रो अफिसदेखि लिएर कुनै ठाउँबाट पनि हामी सुरक्षित छैन अब जस्तो यो पछिल्लो चरणमा चाहिँ जब
यो चुनावपछि चाहिँ अहिले काठमाडौँ महानगरको बालेन आउनु भयो नि मेयरमा निर्वाचित भएर आउनु भएको छ उहाँ आएपछि केही परिवर्तन हुन्छ भन्ने थियो यो चाहिँ के परिवर्तन केही पाउनु भएको छ सर्वप्रथम त अब उहाँ मेयर हुनुभएको छ उहाँलाई हामी सबै फर्मैला व्यवस्थापनका हामी कर्मचारी भनौँ हामी मजदुर वर्गहरू सबैको तर्फबाट उहाँलाई बधाई दिन चाहन्छु होइन र हामी मजदुर वर्गलाई पनि केही गरिदिनु होस् भने हामी म आग्रहको साथ यो मिडियामा बोल्नु पनि चाहे यहाँहरूको मातहतबाट जाओस् कि हामी मजदुरलाई पनि एक नजर हेरियोस् र जस्तो कि हाम्रा बालबच्चा हामीप्रतिको केही हामीले गर्न सक्ने कामहरू हामीले गरेको छौँ हामीले गरेको योगदानप्रतिको रेखदेख होस् भने उहाँलाई अनुरोध भनेको जस्तो बालनसा नवनिर्वाचित भइराख्दा फोहोर व्यवस्थापन मात्रै नभएर यहाँहरूको पनि केही कुरा सुनिदिनुपर्छ भन्ने यहाँको जिज्ञासा हजुर जस्तो कति टाइमबाट यहाँ रोकिराख्नु भएको छ के सूचना पाउनु भएको छ किन रोक्नु भएको छ भन्ने केही थाहा छ तपाईँलाई मैले चाहिँ के सूचनाको ऊ त्यो साथीभाइको उसमा चाहिँ अब तलतिरबाट आएको गाडीले भनेको हिसाबले चाहिँ भन्दाखेरि कता अब यहीँ स्थानीयलाई नै वार्ता नमिलेको कारणले गर्दाखेरि रोकिएको हो भन्ने कुरा मात्रै जानकारी आएको छ धन्यवाद हस् जस्तो यो फोहोर व्यवस्थापनमा चाहिँ तपाईँ कति म त खासै छोटो समय हो 8-10 महिना जति भयो म यो लाइनमा चाहिँ आएको अब साथीभाइहरूले पनि फोहोर मैलामा चाहिँ राम्रै हुन्छ अब अरू म चाहिँ लोकल व्यवसाय नै गरेको मान्छे व्यवसाय गर्दाखेरि चाहिँ अब यो लोकल गाडी चलाएर चाहिँ अजित अलिकति चाहिँ ट्राफिक व्यवस्थापन राम्रो छैन ट्राफिकको चाहिँ त्यस्तै हो अब अलिकति चाहिँ त्यस्तै भएर चाहिँ यो लाइनमा चाहिँ अलिकति राम्रै हुन्छ भन्ने साथीहरू चाहिँ लाइलाइनमा लागेर चाहिँ यता लागि पऱ्यो के पाउनु भयो त तपाईँको पाउनु भयो भन्दा पनि 8-9 महिनाभित्रमा चाहिँ उहाँ त अघि गुरुले इन्टरभ्यू दिनुभयो अन्त 8-9-10 वर्षै भयो कोही कुनै त 17-18 वर्षै भुक्तभोगी गर्नुभएको साथीहरू पनि हुनुहुन्छ यहाँ धेरै सबैभन्दा चाहिँ कठिनाइ सबैभन्दा चाहिँ चुनौती सबैभन्दा चाहिँ समस्या फोहोर मैलामा चाहिँ आएपछि चाहिँ थाहा पाएँ यहाँ चाहिँ चालकलाई अब अघि नै उहाँले पनि हाम्रो साथीले पनि भन्नुभयो त्यही हो अब यहाँ चाहिँ एकदम विभिन्न बाटोदेखि लिएर चाहिँ घरबाट निस्केपछि भरे चाहिँ कति बेला पुग्छ ताल पऱ्यो भने गाडी नै सुत्नै पर्छ हामीलाई खानपिनको त अब व्यवस्था व्यवस्था नै छैन अब यहाँ चाहिँ एकदम हामीलाई चाहिँ अब यो चालक वर्गलाई चाहिँ सबैभन्दा समस्या चाहिँ एकदम यहाँ छ भनेको यो फोहोर व्यवस्थापन जति पनि लाग्नु भएको छ चालकहरूलाई र सहचालक र अन्य काम गर्ने मान्छेलाई व्यवस्थापन केही पनि होइन व्यवस्थापन यहाँ चाहिँ के रहेछ भने अब महानगरपालिकाको चाहिँ एउटा अधीनमा लगाएर चाहिँ जति पनि उपत्यकाभित्रको चाहिँ अब मेरो चाहिँ अर्को छुट्टै पालिका हो मेरो चाहिँ बुढा निलकण्ड पालिकाभित्र पर्छ मेरो चाहिँ उहाँ त्यहाँ चाहिँ मेरो चाहिँ कपन एरिया पर्छ अब यो चाहिँ काठमाडौँ महानगरपालिकाभित्रबाट चाहिँ अब समन्वय गरेर चाहिँ के हो उहाँहरूको चाहिँ व्यवस्थापन सबै उपत्यकाभित्र भक्तपुरदेखि लिएर यो काभ्रेदेखि हामीले देखेको काभ्रे धुल्केलसम्मको चाहिँ फोहोर यतै आउँछ तपाईँको विसर्जन गर्नलाई त्यस कारण चाहिँ अब यहाँ चाहिँ धेरै समस्या छ कुनै अब कम्पनीले पनि दिनुपर्ने सेवा सुविधा के हो फोहोर मैलामा चाहिँ के हो व्यवस्थापन कम्पनीले पनि त्यो गरेको हामीले चाहिँ छैन होला कुनै अब कम्पनीको चाहिँ राम्रो पनि होला अब हाम्रो चाहिँ कम्पनी अब कतिपयको चाहिँ त्यो छैन तर भन्ने सुनिन्छ नि बालेन्सा मेयर भएर आउँदाखेरि अब धेरै परिवर्तन हुन्छ भन्ने थियो नि के पाउनु भयो तपाईँले होइन यो अब विचार उहाँ भनेको त भर्खर आउनुभएको अब 1 महिना पनि भएको छैन त्यसो हामीले ठुलो अब अहिले चाहिँ गरे अब उहाँले गर्दै हुनुहुन्छ उहाँको दौडधुप हेर्दाखेरि जस्तो कि अब प्रधानमन्त्रीदेखि लिएर विपक्षी अब प्रतिपक्षी सबै नेता शीर्ष नेतादेखि लिएर सबैले अब हामी त मिडियामा अब यस्तै हजुरहरू जस्तै तपाईँहरू चाहिँ सञ्चार माध्यम चाहिँ म पनि अलिकति इन्ट्रेस्ट लिने मान्छे म पनि हिजो चाहिँ अलिकति एउटा सङ्गठनमा लागेर चाहिँ अलिकति दुईवटा कुरा चाहिँ अब अलिकति चाहिँ अबलाई पनि ऊ हुने हिसाबले चाहिँ त्यस्तो चाहिँ अलिकति भनेको तपाईँको नजरमा चाहिँ अहिले बालेन्साले काम गर्न खोजिराख्नु भएको छ भन्ने यहाँको होइन होइन गर्नु उहाँले चाहिँ एकदम दौडधुप हेर्दाखेरि चाहिँ गरिरहने भएको छ उहाँलाई चाहिँ साथ सपोर्ट दिने भन्दा पनि अब उहाँलाई चाहिँ अब कसरी चाहिँ उहाँलाई चाहिँ तल पार्ने अब कसरी चाहिँ उहाँलाई चाहिँ अब सकेसम्म चाहिँ भनौँ न राजनीति काम गर्नै नदिने होला त्यो आफ्नो ठाउँमा होला र उहाँलाई चाहिँ काम गर्न नदिने हिसाब पनि हामीले देखिरहेको छु त्यो भने चाहिँ राम्रो पनि होइन सकेसम्म उहाँले चाहिँ अब राम्रै गर्छु अब जस्तै सिस्टोलमा अब पहिलाको मेयर साहबहरूको चाहिँ अब 8-9 महिना हुँदाखेरि नि एकचोटि देखेन हामीले यो फोहोर मैलामा कहाँ हो के हो अब उहाँले चाहिँ सकेसम्म चाहिँ उताको युवाहरूलाई पनि एउटा स्वतन्त्र रूपमा चाहिँ राखेर
त्यो पनि गर्छु भन्ने अनि साथीहरुबाट चाहिँ हामीले चाहिँ त्यो कुरा पनि पाएको छ नै तपाई त जस्तो थोरै टाइम भए पनि यो फोर व्यवस्थापनमा काम गरिराख्नु भएको यो फोर व्यवस्थापन चाहिँ मेन समस्या बनेको काठमाडौँमा हजुर यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ होला तपाईको विचारमा चाहिँ के लाग्छ यो समस्या समाधान गर्नले चाहिँ अब हेर्दाखेरि अब यो फोर मैलामा चाहिँ पैसा भनेर भन्नु न फोरमा मोर छ भन्ने कुरा पनि एउटा यो वास्तविक पनि हो यसमा पैसा छ यसलाई चाहिँ व्यवस्थापन जस्तो कि अब घर घरबाट चाहिँ तपाईँले त्यो अभियान चलाउनु पऱ्यो जस्तो कि अब तपाईँ हामी घरमा एउटा सबै चाहिँ एउटै बोरामा चाहिँ चाहिँदो नचाहिँ त्यो सबै त्यो होइन कि व्यवस्थित ढङ्गले चाहिँ त्यसलाई चाहिँ गऱ्यो भने त्यो चाहिँ तपाईँको हामीले फोहोर व्यवस्थापनमा राम्रो पाउन सकिन्छ होला तर त्यसमा चाहिँ अलिकति अव्यवस्थित घर घरबाट नै त्यो यो चाहिँ तपाईँको लाभार्थी भइरहेको छ त्यो लाभार्थी भएसम्म यो फेर फोहोर व्यवस्थापन चाहिँ राम्रो हुँदैन जस्तो तपाईँहरू चाहिँ यो धेरै टाइमदेखि यहाँ कुरिराख्नु भएको छ यहाँ पुरै गाडीहरू लाइनमा बसिरहेको देख्यौँ हामीले होइन के सूचना पाउनु भएको छ तपाईँहरू चाहिँ किन यहाँ बसिरहनु सूचना यस्तो छ अब हामीलाई चाहिँ कस्तो हुन्छ भने इन्फर्मेसन एउटा चाहिँ हाम्रो कम्पनीबाट चाहिँ सञ्चालित हो यो सबै प्रायः जसो गाडीहरू जति पनि यो ट्रकहरू लाइनमा देख्नुहुन्छ यो तपाईँको सेतो प्लेयर चाहिँ महानगरबाट चाहिँ सञ्चालित हो त्यो चाहिँ थोरै गाडी छ थोरै सङ्ख्यामा महानगरपालिका अथवा ललितपुर महानगरपालिका अन्तर्गत चल्ने सेतो प्लेयरको चाहिँ उहाँ सरकारीमा जान्छ त्यो चाहिँ तपाईँ सरकारले नै भइहाल्यो यो चाहिँ अब हाम्रो चाहिँ प्राइभेट सेक्टर भन्छ यो चाहिँ तपाईँको हाम्रो यो कम्पनीबाट मार्फत चाहिँ चल्ने प्रायः जस्तो यही हो अब यसमा चाहिँ अब हामीलाई कम्पनीबाट ल है अब साथीभाइ यही त हो अरे अब हामी साथीभाइ सबैको चाहिँ एक आपसमा चाहिँ कनेक्सन छ ल है गुरु अब यो चल्यो अरे भनेपछि अब हामी चाहिँ छिटोभन्दा छिटो गरेर चाहिँ फोर विसर्जन गरेर अब यहाँ चाहिँ जाम भइसकेको छ घर घरमै अब पुरै अब हाम्रो चाहिँ अब त्यस्तै चाहिँ कम्पनीबाट सञ्चालित भएको हुनाले अब कम्पनीले सकेसम्म राम्रै गर्न पायो भने अब आफूलाई पनि यसो भोलि चाहिँ काम राम्रो भयो भने यसो कम्पनीबाट के पाउँछ कि भन्ने एउटा हामीलाई पनि आशाले चाहिँ हामी दौडधुप गरेर हुन्छ तर त्यसको बाबत चाहिँ हामीले कुनै पनि केही पनि पाएको छैन सर यहाँ चाहिँ हामीले जति पनि दुःख पाउने चाहिँ सबैभन्दा अब बालेन शाह मार्फत पनि हामी के भन्दैनौँ उहाँले पनि के बुझोस् भने हामी मजदुरी सबैभन्दा फर्स्टमा ऊ हुने चाहिँ हामी चालक हो यहाँ चालकले उता विसर्जन गरेर आउने अब हजुरहरू जस्तो पत्रकारले हाम्रो हामीलाई एउटा इन्टरभ्यू दिने एउटा दुई सप्ताह बोल्ने तपाईँहरूले अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ तर प्रायः जस्तो हामीलाई चाहिँ त्यो पनि अवसर पाएको छैन कि अब हामीले पनि हाम्रो यो मनको यो भनौँ न दुःख पीडाहरू छर्नलाई फोहोरमा खेल्नु यो पोख्नलाई होइन हजुरहरूले चाहिँ आज चाहिँ हामीलाई एउटा अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद यो चाहिँ तपाईँहरूले चाहिँ ट्याम ट्याममा के छ कसो छ समस्या कुन कम्पनी हो के कसरी सञ्चालन भइरहेछ फोहोर मात्रै भनेको छ हामीले गाली गर्नु तपाईँ घरमा एउटा फोहोर उडाउन जाँदाखेरिदेखि नै अब हामीले चाहिँ फिल्डदेखि नै यो रोडसम्म कहाँ हो के हो अब हामीलाई कुन बेला के हुने हो हामीलाई थाहा छैन अब ढुङ्गा हान्ने गर्छ ए दुई चारजना केटा आए पनि अब हामी तर्सिनै परेछ ए फर्काएर अब दौडधुप गर्नु परेछ अब यता उता झन् यो विसर्जन गर्ने ठाउँतिर त अब झनै डेन्जर ठाउँ छ अब माथि माथि डाँडा छ डाँडाबाट ढुङ्गा पल्लाउँछ अब होइन अब दुनियाँ छ यहाँ समस्या सबैभन्दा चाहिँ तपाईँको यो फर्स्टमा उसमा पर्ने चाहिँ हामी नै चालकै हो अनि कम्पनीले जाऊ भन्छ अब हामी गएको हुन्छ अनि कम्पनीले चाहिँ त्यसको चाहिँ रेख्दै अब भोलि के भइ परे आउँदाखेरि त्यसको चाहिँ हामीलाई केही पनि ऊ छैन यहाँ हस् यहाँहरूको कुरा राज्यले सुनिदियोस् यो हामी देखाउनेछौँ होइन समय दिनुभयो धेरै यो चाहिँ हजुरहरूले पनि अब हाम्रो यो दुई सप्ताहलाई सकेसम्म केयरमेन नगरिकन जस्तै प्रश्नको प्रश्न तपाईँहरूलाई प्रश्न नै हुन्छ ढुक्क हुन्छ दिइदिनु भयो भने त्यसमा चाहिँ अब हामी पनि आभारी हुन्छ अब हामीले अब यस्तै ट्याम ट्याममा त हजुरहरूले यस्तै गरेर आइदिनु भयो भने अब त्यसमा पनि हामी आशावादी राख्छौँ त्यति गाडीहरू नै जानुपर्छ यहाँको एउटा गाडीसम्म जान नपाएर चाहिँ फर्केर आउने स्थितिमा पुर्याएका छन् बाटो सदुपयोग गर्न जानुपर्छ नि त त्यो भोटलाई दुरुपयोग गरेर स्थानीय बासिन्दालाई रुवाएर हुन्छ त आफूले खाने अनि आए जति सबै आफू खाने मेयर उपमेयर अस्ति आउनु भएको थियो त के भन्नु चाहनुहुन्छ
Wah bos ni unaru, ani jawab jadi Duty gonna on, we're ticked off.
ड्युटी गरेर जानु हुन्छ उहाँले तर उहाँले चाहिँ अब आफ्नो बजेको सदुपयोग सल्व गर्नुहोस् भन्ने हो के वर्षन त लगेर इसादै लगेर जगातै लगेर उचाल्दै लगेर लगेर हाल्नै मिल्दैन नि त उनीहरू ल भित्र पस भनेको पो पस्दै होला नि त ल त खोरमा पस भनेको पस्दै होला सजिलै लगेर उसले न केही बिगारेको छ न केही अपराध गरेको भए त ऊ डराउँथ्यो नि त पस्न पनि अपराधै गरेको छैन भने ऊ पस्न डराउँदैन नि त भन्दाखेरि चाहिँ गएर पस्थ्यो नि त घिसार्दै लुस्दै लानुपर्छ त पर्दैन नि त राम्रो त भनेन होला आफ्नै ठाउँको लागि भन्यो होला आफ्नोमा मैले नत्र केही भनेको थिइनँ म बोलेकै थिइनँ म चुपचाप थिएँ क्या तर पनि यहाँ त्यसो गर्दा चाहिँ नराम्रो लाग्यो प्रशासनले बल प्रयोग गरिरहेछ गरि नै रहेछ आफ्नो पोसाकको चाहिँ ऊ गरिरहेछ के नि दुख्दैन न के अपराध गरेको भए त ल कुटे पनि मारे पनि केही समस्या खेप्न पर्ने भोग्नु पर्ने यहीँको बासिन्दाले हो अब उनीहरू जबरजस्ती यसरी पेलेर गर्छन् उनीहरूले जुन ठाउँमा अब फोहोर छेउछाउको मान्छेहरू भनेको यताका छन् यताका हुन् अलिअलि होइन उनीहरूको कुरा सुनेर चाहिँ उनीहरूको मागलाई पनि राखेर गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो कि सबैको कुरा सुनेर सबैको सल्लाहले सबैको सहमतिमा गर्ने निर्णय हो नि त यो एक्लै गएर अब लुसुक्क गएर लुसुक्क गरेर आउने निर्णय हो त यो होइन नि त अनि अनि ल अब सबैको सबैको मागमा स्थानीय बासिन्दाको सबैको मागमा गएर चाहिँ पहिले गरेको भनेदेखि त यत्रो यो लफडा हुँदैन थियो नि त हुन्थ्यो त यहाँनिर यत्रो आन्दोलन पुलिस प्रशासन पनि यहाँ ल्याउनु पर्दैन थियो यहाँको जनता पनि घरबाट बाहिर निस्किँदैन थिए उनीहरूलाई वास्तै हुँदैन थियो नि त किनभने यो जनताको माग र यहाँको माग किन गरेको यत्रो हामीले केही पनि गर्दैन तपाईँहरूले यता पाउनु उता पाउनु न हामी हान्दैन यो विचार लाग्नु हान्दैन हाम्रो हेरेर पठाइरहेको छ नि
Tidak, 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 tidak,